नित्य परमेश्वरको पुत्रको हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि साँचो कुरो भन्यो, अनि ईश्वर के भन्यो? बार्सलोना होइन, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, मानिसले प्रकट गरेको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। तर स्वर्गमा हुने मेरो पिताले के गरेको हो? प्रकट गरेको हो। यहाँ यीशुले पत्रसलाई भनौँ दात दिनु, हिन्दीमा के भन्छ? साबासी दिनु, दात दिनु, एप्रिसिएट गर्नु, धन्य हो तिमी पत्रस। आमेन। हेर्नु त, कसले साबासी पायो? अरू चेलाले पाएन, कसले साबासी पायो? किनभने उसले राम्रो काम गर्यो, राम्रो बात गर्यो, सत्य कुरा भन्यो, एकदम यीशु खुसी भएर, एकदम भनौँ न खुसी भएर, धन्य पत्रस तिमीलाई मासु अनि लौले होइन तर मेरो पिता स्वर्गमा हुनुहुन्छ, उहाँले तिमीलाई के गरेको छ? प्रकट गरेको छ। हालेलुया, हालेलुया। यीशु माने पत्रसले के पायो? यीशुबाट के पायो? साबासी पायो। आमेन। राम्रो काम गर्नुभयो भने तपाईँले साबासी पाउनुहुन्छ। हालेलुया। राम्रो काम गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ? साबासी पाउनुहुन्छ। यीशुले आज तपाईँ अनि हामीलाई साबासी दिनुहुन्छ। हाम्रो राम्रो काम गऱ्यौँ, जुन यीशुले भनेको जस्तै हामीले गऱ्यौँ भने अवश्य हामीलाई परमेश्वरले के दिनुहुन्छ? साबासी दिनुहुन्छ। साबास धन्य पत्रस भनेको छ। आमेन। हालेलुया। त्यति मात्रै होइन, अझै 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 अरू अर्को कुरो के भनेको छ? अर्को पदमा अठार पदमा हामीले मान्छेले बुझ्दाखेरि धेरैले के भन्छ भने धन्य तिमी पत्रस, अनि यो मेरो मण्डली यस ढुङ्गामाथि के गर्नेछु? पत्रसलाई भनेको होइन, तिमीको हो सानो ढुङ्गा हो, यिनी याद गर्नुहोस्, पेट्रा भनेको चाहिँ सानो ढुङ्गा हो। तिमी के हो? तिमी सानो ढुङ्गा, पट्र पेट्रा अर्थमा नै हुन्छ, पिटर भनेको चाहिँ खासमा सानो ढुङ्गा हो। तिमी सानो ढुङ्गा हो तर यस मेरो मण्डली यस ढुङ्गामाथिमा चाहिँ यीशुको हुनुहुन्छ, चट्टान हुनुहुन्छ। तिमी सानो ढुङ्गा हो तर मेरो मण्डली यस चट्टानमाथि यीशुले के गर्नुभयो? अब त्यहाँ भन्दा पो भने बुझ्दैनौ, मान्छे नबुझेर के गर्छ थाहा छ तपाईँलाई? अन्त भन्छ होइन होइन, पहिला पोप को थियो अरे? पत्रस थियो अरे, पहिला पोप को अरे? पत्रस थियो अरे। अनि यीशुले भनेको चाहिँ पुरा चा के दिएको छ? मण्डली चाहिँ कहाँबाट सुरु भयो? कसबाट सुरु भयो अरे? पत्रसबाट होइन, मण्डली सुरु भएको यीशुबाट सुरु भएको। हामी यीशुको रगतद्वारा सुरु भएको, हामी यीशुको माने क्रुसको मृत्युद्वारा सुरु भएको, पत्रसले गर्दा होइन। हामी अवश्य पत्रसलाई हामी साबासी दिन्छौँ, अनि यीशुले पनि साबासी दिनुभयो, अनि भने धन्य तिमी पत्रस पनि भनेको छ, अनि साथसाथै यो ढुङ्गामाथि चाहिँ मेरो मण्डली के गर्छु? स्थापित गर्छु। त्यहाँबाट के भनेको छ? नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। अनि नरकको ढोकाहरू त्यसमाथि के हुने छैन? विजय हुने छैन। म के भनेको? यस ढुङ्गालाई चाहिँ कसले, नरकले पनि के गर्छ? नरकको फाटकले पनि रोक्न सक्ने छैन, मतलब मृत्युलाई रोक्न सक्ने छैन। अनि यीशु यसै कारण यीशु ख्रीष्ट चाहिँ मृत्युबाट पनि के हुनुभयो? हामी मृत्युलाई पनि यीशुले के गर्नुभयो? जित्नुभयो। मृत्युको फाटकले यीशुलाई रोक्न सक्छ, त्यो अर्थ थियो। मेरो त्यो विषय त्यो होइन, तर म तपाईँलाई बताएको, तर एउटा कुरो चाहिँ यहाँ सिक्नुपर्ने कुरो, पत्रसले साबासी पायो। हामी जसले ताली बजाउनुहोस् त, कसले साबासी पायो? कसले पायो साबासी? पत्रसले। पत्रसले साबासी पायो। तपाईँले पनि साबासी पाउनुपर्छ। हालेलुया, प्रेज द लर्ड। आमेन। अच्छा, अब साबासी त पायो, अब तेरो त्यस्तो तुरन्त भयो। यदि तपाईँले यदि हेर्नुभयो भने यो वचनले, यदि मर्कुसमा तपाईँ जानुभयो भने मर्कुस आठ अध्यायमा, मर्कुस आठ अध्याय जानुहोस्, मार्क च्याप्टर एट वर्स 31-33 31 33 पदसम्म हामीले हेऱ्यौँ भने, म्याथ्यु मार्क गस्पल मर्कुस सुसमाचार आठ अध्याय 31-33 पदसम्म हामी हेर्नेछौँ। He then began to teach them that the Son of Man must suffer many things and be rejected by the elders, the chief priests and the teachers of the law, and that he must be killed and after 3 days rise again. He spoke plainly about this, and Peter took him aside and began to rebuke him.
But when Jesus turned and looked at his disciples, he rebuked Peter. Get behind me, Satan. He said, you are not have in mind the concern of God, but merely human concerns. तपाईले 31 पल्ट पढ्दिनुस् नाम दाजु मानिसको पुत्रले धेरै दुःख भोग्नु अब यहाँ चाहिँ यीशु चेलाहरुको साथमा हुनुहुन्थ्यो अनि यीशुले आफ्नो विषयमा भन्नुभयो आमेन यीशुले आफ्नो विषयमा भन्नुभयो कि मानिसको पुत्र अथवा यीशु आफै पनि र धर्मगुरुहरु धर्मगुरुहरु मुख्य पुजारीहरु र शास्त्रीहरुबाट शास्त्रीहरुबाट इन्कार गरिनु इन्कार गरिनेछ यीशुलाई मसीहालाई चाहिँ शास्त्री पुजारीहरु अनि कसले पुजारीहरु शास्त्रीहरुबाट उच्च के हुन्छ रिजेक्ट हुनेछ धेरै दुःख पाउने छ भनेर भनेको र मारिनु अनि अनि यहाँ समय कि यीशु क्राइस्टको आफ्नो विषयमा भन्नु हुँदैछ यीशुले आफ्नो विषयमा भन्नुभयो कि मानिसको पुत्र चाहिँ के गरिनेछ मारिनु मारिनेछ अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ आमेन तीन दिन पछि चाहिँ के हुन्छ मरेपछि चाहिँ के हुन्छ तीन दिन पछि जीवित भएर उठ्नु पर्छ हेर्नुस् है यो चाहिँ परमेश्वरको प्रोटोकल प्लान अफ गॉड भन्छ यसलाई परमेश्वरको मानिस जातिलाई बचाउने एउटै मात्र उपाय माचेको जति थियो यीशु ख्रीष्ट आफै क्रुसको मृत्यु भएर के हुन्छ मर्नु पर्ने थियो आमेन अनि उहाँले क्रुसको मृत्यु नै सहनु पर्ने थियो त्यो एउटा मात्र उपाय थियो कि यीशु ख्रीष्ट मर्नु पर्ने थियो हाम्रो पापको निम्ति अनि यीशुले हेर्नुस् परमेश्वरको उद्धारको बाटो यीशुले उद्धारको मार्ग मानिसहरूलाई बताए अनि उहाँले यो पनि बताए कि मलाई मानिसले के गर्ने मानिसहरू के गर्छ मलाई मार्नेछ मलाई क्रुसमा टाँग्नेछ अनि म मर्नेछु अनि तेस्रो दिन के हुनेछु कति राम्रो कुरो हुने कुरो पहिल्यै यीशुले के गरिदिनु भयो भनिदिनु भयो होइन अनि हुनुपर्ने कुरो यदि यीशु नमरेको भए तपाईँ अनि हाम्रो उद्धार हुने थियो हुने थिएन नि यहाँ हामी के देख्दछौँ भने यीशुले साधारणत एकदम परमेश्वरको प्लान कसरी हुन्छ त्यो तय हुन्छ त्यो बताइदिनु यहाँ मरेको मात्र होइन मरेकोबाट तेस्रो दिन के हुन्छ अरे जी उठ्छ भनेर यीशुले त्यो पनि भनिदिनु यीशु ख्रीष्ट मारिनेछन् अनि तेस्रो दिन के हुनेछन् जी उठ्नेछन् भन्ने कुरो उद्धारको परमेश्वरको योजना आफ्नो चेलाहरूलाई बताएपछि हेर्नुहोस् यहाँ त्यहाँबाट हेर्नुहोस् 32 पद के भन्छ यसरी उहाँले यो कुरा प्रष्टै गर्नुभयो अनि उहाँले यो कुरो चाहिँ प्रष्ट भने लुकाउनु भएन उहाँले उहाँले प्रष्ट गर्नुभयो तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर के गर्यो अरे अब तपाईँले मत्ती 16 अध्यायमा यही पदलाई हेर्नुभयो भने यही यही अध्यायलाई हेर्नुभयो भने के गर्यो थाहा छ तपाईँलाई तुरन्त यीशुले भन्ने बित्तिकै पत्रुसले यीशुलाई के गर्यो थाहा छ के गर्यो फेरि पढ्थ्यो पढिदिउँ फेरि त्यो 32 पदलाई त्यसरी उहाँले यो कुरा प्रष्टै गर्नुभयो तर यो सुनेर पत्रुसले उहाँलाई तर यो सुनेर के सुनेर के सुनेर कि मानिसको पुत्र अन्य जातिको हातमा मारिनेछ गाडिनेछ अनि तेस्रो दिन के हुन्छ जी उठ्नु छ भने परमेश्वरको योजना कसको योजना हो यीशु मारिनु कसको योजना हो यीशु बौरी उठ्नु कसको योजना हो परमेश्वरले चाहनु भएको परमेश्वरले यीशुलाई यसकारण संसारमा पठाउनु भएको आमेन अनि यीशु चाहिँ संसार परमेश्वरको उद्देश्यलाई पुरा गर्न संसारमा आउनुभयो राम्रो कुरा भन्यो होइन तर यहाँ सुन्ने बित्तिकै के पत्रुसले के गरेछ हेर्नुहोस् है पत्रुस कति स्मार्ट छ पत्रुसले के गर्यो हेर्नुहोस् हजुर तर यो सुनेर पत्रुसले उहाँलाई एकतिर लगेर हप्काउन लागे चेलाको सामने पनि होइन यी पत्रुसले यीशुलाई समातेर बाहिर लगेछ कहाँ लगेछ चेलाले कसलाई गुरुलाई जब यीशुले भन्यो अनि हातमा समातेर बाहिर लगेर के गर्छ अरे यहाँ हेर्नु त होइन पुरा पढ्नु पर्यो के गर्नु थाल्यो पत्रुसले कसलाई हप्काउँदैछ कसलाई हप्काउन थाल्यो अब यीशुलाई कसरी हप्काउन सक्छ तर हेर्नुहोस् पत्रुसको हिम्मत कहिले कहिले भन्छ नि के भन्छ खुकुरी भन्दा कुखुरी भन्दा कर्दा लाग्ने भन्छ नि हजुर यीशुले भन्यो तर अझ बाठ्य भएर नि को हजुर पत्रुस अनि पत्रुस एकदम राम्रो इमोसनल हो राम्रो कुरो हो तर ऊ जरुरतभन्दा बेसी
जरुरत पर्ने देखि अब ईश्वर समातेर बाहिर लगेर ईश्वरलाई भक्कु हकार्नु आमामा हेर्नु सोध्नु भन्छ नि यस्तो हिम्मत हेर्नु त ईश्वरलाई बाहिर लगेर भक्कु हकार्नु सम्म हकार छ अनि त्यहाँबाट के भनेको त अच्छा ठिकै छ होइन अच्छा ईश्वरले भनेको कुरा हामी पढौँ त ल पहिला त के भनेको छ दादा होइन बत्तिस पदमा अघिको मर्कुस बत्तिस आठको बत्तिसमा पत्रसले ईश्वरलाई के गर्यो अगाडि अलग्गै लगेर के गर्न थाल्यो के चाहिँ सोचेर उसले गरेको होला सोच्ने कुरो नि यीशु गुरु परमेश्वरको पुत्र सर्वज्ञानी भनौँ न यीशु सबै थाहा छ यीशु बाटोमा जाँदा जाँदै जक्कै कहाँ छ रुखमाथि जक फर्स्ट टाइम देख्दै थिएँ ए जक्कै नाम पनि थाहा भयो यीशुलाई ए जक्कै झट्ट उत्रेर आइज आज तेरो घरमा मलाई बस्न आवश्यक छ हेर्नु त उसको नाम थाहा भयो नातेनेल पर हुँदा हुँदै भनेर त्यो छेउमा आउँदा तेरो नाम नातेनेल भनेर भन्यो छक्कै पऱ्यो नातेनेल छक्कै पऱ्यो अरे सब मेरो विषयमा सब कुरो जान्दो रहेछ यौना चारा दाइमा सामान्य स्त्रीको विषयमा सब कुरो बताइदियो तेरो कतिवटा श्रीमान थियो अनि अब को सब बताइदियो अनि उसले त्यहाँ भनेको छ मेरो त पुरा भविष्य मेरो भएको सब कुरो घटना सब उसले के गरिदियो बताइदियो यीशु अन्तर्यामी हुनुहुन्छ हामी तर हामी के देख्दछौँ भने यीशु अन्तर्यामीलाई पनि यीशु सत्य मार्ग जीवन हुँदाहुँदै पनि निष्पाप हुँदाहुँदै पनि गुरु हुँदाहुँदै पनि पत्रसले लगेर के गर्ने अरे उसलाई के सोचेर भने एउटा प्रश्न चाहिँ एउटा के सोचेर उसले अलग्गै लगेर उसलाई हप्कायो अवश्य हो पत्रसले यीशुलाई माया गर्थे अनि उसले चाहेन कि यीशु चाहिँ के गरेको होस् मरेको तर परमेश्वरको सोचाइ चाहिँ के छ यीशु ख्रीष्ट क्रुसमा मर्नुपर्छ हामी अनि तेस्रो दिन के हुनुपर्छ त्यो भएन भने त के हुन्छ मान्छेको उद्धार हुन सक्दैन त्यो तर यहाँ के हुँदैछ पत्रसले त्यो सोचेन उसले भन्यो म गुरुलाई धेरै माया गर्छु हो राम्रो त्यो धेरैपल्ट हाम्रो ठिक छ तर हाम्रो इन्टेन्सन चाहिँ जुन चाहिँ छ नि हाम्रो बोलाइ हाम्रो सोचाइले चाहिँ परमेश्वर कामले त्यसले पुरा गर्दैन याद गर्नु ध्यानसँग सुन्नुहोस् यो डिफ्रेन्स यो कुरोलाई डिफ्रेन्स ल्याउनुहोस् परमेश्वरको योजना परमेश्वरले बताएपछि बुझ्नुहुँदैछ ध्यानसँग सुन्नुहोस् परमेश्वरको योजना कसले यीशुले बताएपछि त्यो त्यो योजना सही हो या त त्यहाँ लेखेको छ पत्रसले गुरु यस्तो चाहिँ नहोस् यस्तो चाहिँ नहोस् भनेर भनेको छ त्यहाँ कुन चाहिँ बाइस पद भनेको छ पत्रसले उहाँलाई एकतिर लगेर हप्काउनु हप्काउन लागे परमेश्वरलाई यसो नगरौँ प्रभु तपाईँमाथि यस्तो कहिले हुने छैन हेर्नु कति राम्रो राम्रो हो नि ईश्वरलाई माया गरेर उसले त्यसो भनेको प्रभु परमेश्वरले यस्तो तपाईँमाथि नगरौन् तपाईँ नमर्नु नमर्नु प्रभु भनेर रुयो राम्रो तर त्यहाँ त्यो होइन पत्रसले बोल्दैछ उसले परमेश्वरको तर्फबाट बोलेको होइन डिफ्रेन्स चाहिँ के छ यीशुले बोल्नुभयो परमेश्वरको योजनालाई बोल्नुभयो हामी तर उसले के गर्दैछ परमेश्वरको योजनालाई के गर्दैछ रोक्दैछ नहोस् भन्दैछ यीशु नमरोस् भन्दैछ यीशु मरेर न बौरी उठोस् भन्दैछ मतलब यहाँ के हुँदैछ भने हामी दुईवटा दृष्टिकोण देख्दैछौँ एउटा परमेश्वरको दृष्टिकोण एउटा मान्छे हाम्रो जीवन त्यस्तै हुन्छ तपाईँको सोचाइमा पनि त्यस्तै छ तपाईँको काममा पनि त्यस्तै छ परमेश्वरले एक एक प्रकार गर्न चाहनुहुन्छ तपाईँ अर्को प्रकारले गर्नुहुन्छ परमेश्वरले एक प्रकारले भन्छ तपाईँ हामीले लिएर दिप्यो होइन मलाई त यस्तै चाहियो हामी त यस्तै गर्ने हामी त यस्तै हो होइन तपाईँले कसको बात मान्ने यहाँ यीशुले पत्रसले भनेर सावास भन्यो यो यही वचन हो तपाईँले यही यो दुइटै कुरो हेर्नुहोस् है मत्ती सोह्र अध्यायमा यीशुले पत्रसलाई सावास तँ धन्य भनेको छ ठिक दस मिनटको बादमा जब यीशुले पाँच या दस मिनट एक घन्टाभित्रै त्यही ठाउँमा जब यीशुले भने मानिसको पुत्र
अन्य जाति आत्मा पक्रिने छ अनि मारिने छ अनि त्यस्तो दिन चाहिँ उठ्ने छ भन्ने बित्तिकै पत्रसले के गर्यो अघि बोल्यो कसले उसलाई प्रकट गर्यो मास अनि लौरी होइन नट ब्लड एन्ड फ्लेस बट माई फादर हु इज इन हेभन मेरो पिता जो स्वर्गमा छ उसले तिमीलाई प्रकट गरेको छ भनेर यीशुले पत्रसलाई धन्यको भनेको छ किनभने उसले जो बोल्यो कस कुन कसरी बोल्यो पत्रस बोलेको होइन तर परमेश्वर उसद्वारा बोलेको हो भन्ने कुरो यीशुले प्रकट गर्नु तर ठिक दस मिनट या त एक घन्टाभित्र दस मिनटदेखि या त पाँच मिनटदेखि एक घन्टाभित्र यहाँ उल्टा लेख्दैछ हामी स्मार्ट भएर लगेर बाहिर यीशुलाई दिनसम्म है के भनेको गुरु तिमी त्यसो समातेर नि के भनेको यस्तो त गर्नु हुँदैन तिमी यस्तो भन्नु हुँदैन मर्नु हुँदैन प्रभु पप्पु हकानुसम्म हकालेछ नाक्नसम्म डाँटेछ कसले चेलाले कसलाई अब त्यहाँ हेर्नुहोस् त्यहाँबाट यीशुले के भनेको छ तँलाई मासुले लौले होइन तर मेरो पिता जो स्वर्गमा छ उहाँले तँलाई प्रकट गरिस् अनि तैँले ठिक पनि भने तर अहिले ठिक पाँच मिनट एक घन्टाभित्र के हुँदैछ अहिले को भयो सैतान किन सैतान सैतान पत्र अघि परमेश्वरको तर्फबाट बोल्यो अहिले चाहिँ ऊ सैतान भयो होइन सैतान भएको होइन तर सैतान सैतानले चाहिँ के चाहेको छ यीशु नमस् अनि उनीको बोलीबाट चाहिँ परमेश्वरलाई फेभर नगरेर परमेश्वरको कामलाई उयो नगरेर सैतानको कामलाई के गर्दैछ रोक्ने कोसिस गर्दैछ अनि यति बेला चाहिँ खासमा त्यो रोकेर बोलेको अगाडि नरहेछ खासमा त्यहाँ चाहिँ के देख्दैछौँ भने ठिक पाँच मिनट या त एक घन्टाभित्र अगाडि उसले साबासी पायो त्यही व्यक्तिले यहाँ के पाउँदैछ अब के पायो साबासी हो त्यो शैतान गेट बिहाइन्ड मी शैतान भनेको छ शैतान मेरो मसँग दूर हो जा भनेको छ मतलब तँ मेरो चेला बनेर भाग्यबाट भनेको हजुर गेट आउट भनेको आमामामामा यीशु त्यहाँ के थाहा छ तपाईँलाई यीशु त्यहाँ उयो हुनुभयो त्यहाँ भनौँ न एउटा एक प्रकारको रिस उहाँले आफ्नो त्यो क्रोध देखाउनु किनभने त्यहाँ किनभने त्यो चाहिँ भन्छ झिल अफ द ल त्यो चाहिँ परमेश्वरको के भनौँ जोस भन्छ त्यसमा किनभने पत्रसले परमेश्वर कामलाई रोकावट हाले अनि उसले भन्छ त्यो तिमी न प्रभु तपाईँ नगर परमेश्वर यसो नगरोस् भन्दैछ तर यीशुले त्यसले भन्यो शैतान पढिदिउँ हे शैतान मेरो सामनेबाट हटिजा मेरो सामनेबाट हटिजा मेरो निम्ति बाधा होस् ला अघि साबासी पाउँदै थियो पाँच एक घन्टाभित्र के पाउँदै तँ त मेरो निम्ति के होस् बाधा होस् तँ मेरो निम्ति रोकआउट होस् हेर्नु त त्यही व्यक्ति हेर्नु त मान्छे धेरैपल्ट के हुन्छ घरिघरि परमेश्वर चलाउँछ घरिघरि कसले चलाउँछ सैतान सोचाइमा बोलाइमा तपाईँको हरकतमा तपाईँको काममा के हुन्छ परमेश्वरको मन इच्छा परमेश्वरको स्वभाव प्रकट नम्बर नभएर कहिले कहिले कसलाई कसलाई सैतानले कसको भित्र दिमाग हालिदियो पत्रसको भित्र हालिदियो अनि उसले त्यही बोल्दैछ गुरु यस्तो नहोस् हेर्नु त माया गरेर भनेको तर त्यो चाहिँ परमेश्वरको दृष्टिकोणबाट होइन मान्छेको दृष्टिकोणबाट हामी तपाईँले कसको दृष्टिकोणलाई मान्नुहुन्छ होइन होइन परमेश्वर त समय आउँदाखेरि के हुन्छ हामी परमेश्वर एक्लै राख्छ भयो या हो क्या त यीशु तपाईँ जस्तो हामी त हुन त सक्दैनौँ तर हामी आफ्नो औकातमा हेर्छौँ परमेश्वर सोचाइले हामी सोच्दैनौँ बुझ्नुहुँदैछ हामी अहिले पनि हामीमा के हुन्छ भने हामीमा ख्रिस्टको स्वभाव हुनुपर्ने हामीलाई ख्रिस्टलाई पहिलेका छौँ हामीमा के हुनुपर्छ ख्रिस्टको स्वभाव हुनुपर्छ तर हामी के गर्दैछौँ पत्रस यीशुसँग साढे तिन वर्षसम्म सँगसँगै हिँडेर पनि यीशुले के भन्नुभयो जब परमेश्वरको दृष्टिकोणबाट तपाईँ बोल्नुहुन्न परमेश्वरको इच्छामा तपाईँ बोल्नुहुन्न भने अवश्य तपाईँलाई अनि हामीलाई पनि यीशुले पत्रसलाई चाहिँ डाँट्छ तर थाहा हुँदैन तपाईँले हामीलाई पनि हामीसँग पनि मन दुखाउँछ होला यीशुले याद गर्नुहोस् हामी हाम्रो हामी किनभने हाम्रो सोचाइलाई बढावा दिन्छौँ तपाईँले सोच्नुहोस् म के सोच्दैछु तपाईँको सोचाइ परमेश्वरबाट हो या त कहाँबाट हो
या त परमेश्वरबाट हुन्छ या त शैतानबाट हुन्छ बुझ्नुहुन्छ जुन कुरोले परमेश्वरको कामलाई महिमा दिदैन परमेश्वरको योजनालाई परमेश्वरको महिमा गर्दैन त्यो विचार भन्नुहोस् तपाईको इच्छा भन्नुहोस् तपाईको योजना भन्नुहोस् तपाईको बोली भन्नुहोस् तपाईको काम भन्नुहोस् यो सबैले परमेश्वरको योजनालाई पूरा गर्छ परमेश्वरको दृष्टिकोणमा तपाईले गर्नुपर्छ तर यहाँ के भयो पत्रस 5 मिनेट अगाडि राम्रै थियो साबासी पनि पाए राम्रो काम गर्नुस् परमेश्वर तपाईलाई साबासी पनि दिन्छ तर हामी मान्छे चाहिँ कस्तो भएको छ भने समय आउँदाखेरि बाइबललाई चाहिँ हामी यसरी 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 थन्काइदिन्छ बाइबलको वचनले के गर्दिन्छ हामी थन्काइदिन्छ अनि परमेश्वरको वचन नमान्नु नै बाइबल नमान्नु परमेश्वरको वचनलाई तपाईँ नमान्नु नै परमेश्वरलाई इन्कार गर्नु हो परमेश्वरलाई मान्नुहुन्छ भने परमेश्वरको आज्ञालाई मान्नु अनि हामी चाहिँ के गर्छौँ भने हामी के गर्दैछौँ भने हामीलाई इन्फ्लुएन्स गर्छौँ शैतानले हामीलाई के गर्छ इन्फ्लुएन्स गर्छ पहिला चाहिँ तपाईँको ब्याटल फिल्ड यो आत्मिक युद्ध तपाईँको यहाँ सुरु हुन्छ आत्मिक युद्ध कहाँ सुरु हुन्छ यहाँ सुरु हुन्छ शैतानले पहिला तपाईँले यहाँ बोल्छ तपाईँ शैतान आएर हाकाकी बोल्छ बोल्दैन तपाईँको माइन्डमा बोल्छ अनि तपाईँको माइन्डमा बोलेपछि एउटा विचारधारा आउँछ अनि त्यो विचारधारा विकसित हुँदै जान्छ अनि विकसित हुँदै जाँदाखेरि त्यो त के हुनुपर्छ त्यसले त्यसको दुईवटा दृष्टिकोण हुन्छ याद गर्नुहोस् त्यसको कतिवटा दृष्टिकोण हुन्छ यो त परमेश्वरको दृष्टिकोण यो त परमेश्वरको परमेश्वरले सोचे अनुसार परमेश्वरको इच्छा अनुसार हुन्छ या त के हुन्छ भित्र अर्को शैतान अनि तपाईँले कुन चाहिँ दृष्टिकोण अघि पत्रसले पहिलो कुरो परमेश्वरको दृष्टिकोणबाट बोल्यो तर पछि शैतानको दृष्टिकोणबाट बोल्यो जसले चाहिँ परमेश्वरको महिमा गर्दैन जुन कुरोले चाहिँ परमेश्वरको राज्यमा बाधा ल्याउँछ परमेश्वरको कामलाई महिमा याद गर्नुहोस् हामीले नि हामीले पाप गर्नु गर्दाखेरि हामी गएर मर्डर गर्नु पर्दैन हामीले ब्याङ्क गएर डाका हाल्नु पर्दैन सानो सानो कुरोले सानो सानो कुरोले हामी के गरेको हुन्छ त हामीले परमेश्वरको दृष्टिकोणलाई भङ्ग गरेको छ अनि त्यही शब्द यदि यीशु जिउँदो भएको भए दिनमा कतिपल्ट तपाईँले हामीले त्यो शब्द सुन्नुपर्ने शैतान दूर हो मबाट कतिपल्ट सुन्नुपर्ने थियो होइन हेर्नुहोस् त याद गर्नुहोस् हामी पत्रस त त्यहाँ थियो र त शब्द लेखेको आज हामीले थाहाउँदैछ र आज तपाईँ अनि हामीले कतिपल्ट त्यस्तो काम गरिरहेको छौँ कतिपल्ट हाम्रो सोचाइ हाम्रो विचार हाम्रो इच्छा हामी त्यसरी व्यक्त गर्छौँ त्यसले चाहिँ परमेश्वरको महिमा होइन त्यसले के गर्छ शैतानको महिमा भन्नु पनि गर्दै तर शैतानले चाहिँ परमेश्वरको महिमालाई के गर्ने काम गर्छ रोक्ने काम गर्छ हालेलुया अब कुरा पढ्यो किनभने त परमेश्वरको कुरामा होइन यही भन्दैछ नि किनभने तैँले परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छ के दिन्छ सर तैँले परमेश्वरको कुरामा होइन तर मान्छेको कुरामा ध्यान दिन्छ तैँले परमेश्वरको दृष्टिकोणबाट होइन तर मान्छेको दृष्टिकोणबाट तैँले सोच्छस् भने हामी र तपाईँले सोच्नुहुन्छ जे गर्नुहुन्छ के गर्नुहुन्छ परमेश्वरको दृष्टिकोण या त शैतानको दृष्टिकोण मतलब मानिसको दृष्टिकोण मान्छेले न पान्छ नसोच्नुहोस् हामीले सोच्नु भने परमेश्वर जस्तो सोच्नुपर्ने हो हामी परमेश्वर ख्रिस्टको स्वभाव हामीमा आएपछि हामी के गर्नुपर्छ कस सोच्नुपर्छ अरे हामी कसरी चाहिँ भन्नु हामी बदलेका छौँ हामीले कसरी भन्नु हामी सिद्ध हुँदैछौँ हामीले कसरी भन्नु हामीले परमेश्वरको आज्ञा पालन गर्दैछौँ याद गर्नुहोस् हाम्रो सोचाइ हाम्रो इच्छा हाम्रो बोली हाम्रो काम धेरैपल्ट त्यसले परमेश्वरको दृष्टिकोणबाट होइन परमेश्वर कुराबाट होइन तर मान्छे कुराबाट हुन्छ हामी हालेलुया त्यसै कारणले तपाईँ अनि तपाईँको परमेश्वर बिचमा कोही पनि नो हस्बेन्ड नो वाइफ उद्धारमा तपाईँलाई कसैलाई पनि बाधा पनि नदिनु यीशुले त्यही गर्नु भने पत्रसलाई बाधा पनि नि दिनु भयो उसले भन्यो तँ चाहिँ मेरो निम्ति शैतान होस् मबाट दूर हो जा चाहिँदैन मलाई तँलाई गेट आउट गेट बिहाइन्ड मी शैतान भनेको के भनेको शैतान दूर हो त पत्रस उसको निम्ति त्यही त शैतान भन्यो किनभने उसले परमेश्वर कामलाई रोकिरहेको थियो जुन कुरोले परमेश्वरको महिमा गर्दैन त्यो तपाईँको विचार हुनसक्छ जुन कुरोले चाहिँ शैतानको तर्फबाट इन्फ्लुएन्स भएर हामी बोलिरहेको हुन्छौँ याद गर्नुहोस् त्यसै कारण हामी होसियार हुनुपर्छ त्यसै कारण हाम्रो सोचाइमा हाम्रो बोलाइमा हाम्रो काम गराइमा हर कुरोबाट त्यसले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ हालेलुया किनभने त्यहाँ त्यसले छैन के भनिन्छ किनभने तैँले परमेश्वरको होइन तर मान्छेको
मानिस अरू कुरामा तैँले के दिन्छस् ध्यान दिन्छस्। याद गर्नुहोस्, एउटै व्यक्ति एकपल्ट साबासी पाउँदैछ, एकपल्ट के पाउँदैछ, यीशुबाट के गर्नुभयो दास। त्यही कुरो तपाईँले यदि मर्कुस मर्कुस आठ अध्याय त्यसको 35 पदमा पढ्नुभयो भने थाहा पाउँछ। But when Jesus turned and looked at his disciples, he rebuked Peter, "Get behind me, Satan," he said, "you do not have a mind the concerns of God, but merely human concerns." तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पतरसलाई उहाँले यसो भनेर भन्नुभयो, हे शैतान मबाट हटिजा, किनकि तँ मबाट हटिजा किनकि तेरो मन परमेश्वरपट्टि छैन। अब यहाँ फेरि के भन्दैछ, तेरो मन चाहिँ परमेश्वरमा छैन। हामी क्रिस्चियनहरू हाम्रो मन कहाँ हुनुपर्छ, परमेश्वर हुनुपर्छ। हाम्रो मन चाहिँ कहाँ हुनुपर्छ, तपाईँको मन कसको मन थाहा छ, तपाईँको मन कसको मन, फिलिपीको पाँच के भन्दैछ, जुन मन ख्रिस्टमा थियो मन तिमीहरूमा भएको होस्, जुन स्वभाव ख्रिस्टमा थियो त्यो स्वभाव तिमीहरूमा भएको होस्। लेट द्याट माइन्ड बी इन यु विच इज इन क्राइस्ट जीसस। यीशु ख्रिस्टमा भएको स्वभाव तपाईँ अनि हामीमा हुनुपर्छ भने के भनेको, ख्रिस्टको स्वभाव तपाईँले बोक्नु भएको छ, तपाईँले ख्रिस्टलाई पहिरिनु भने के भनेको, तपाईँले कसलाई पहिरिनु भएको छ, कसलाई के भनेको थियो, तपाईँको स्वभाव नि हाम्रो स्वभाव चाहिँ ख्रिस्ट। हामी दिन प्रतिदिन के हुँदै जाँदैछौँ, हामी म्याच्योर हुँदै जाँदैछौँ, परिपक्व हुँदै जाँदा अनि ख्रिस्टको डिल्डो उतासम्म कहाँसम्म अरे कुन चाहिँ म्याच्योरिटी, हामी बढ्दै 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 ख्रिस्टको तुल्य जानुपर्छ। आमेन। हामी बढ्दै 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 दिन प्रतिदिन के हुँदै जानुपर्छ, पवित्र अनि परिपक्व हुँदै जानुपर्छ। कहिले हामी कहिले हुने त्यो, कहिले हामी म्याच्योरिटी आउने, कहिले हामी परिपक्व हुने, कहिले हाम्रो विश्वास परिवर्तन हुनु, आज तपाईँको विश्वास आज परिवर्तन हुनुपर्छ। हामी तपाईँको विश्वास के हुनुपर्छ, परिवर्तन हुनु, तपाईँको सोच परिवर्तन हुनुपर्छ, तपाईँको काम परिवर्तन हुनुपर्छ, तपाईँको इच्छा परिवर्तन हुनुपर्छ। परमेश्वरले सोचेको जस्तो, परमेश्वरको महिमा गर्ने, परमेश्वरले भनेको जस्तो, परमेश्वरको दृष्टिकोणबाट तपाईँले अनि हामीले के गर्नुपर्छ, सोच्नुपर्छ। हामी मैले के भन्न चाहँदैछु भने, एउटा मान्छेले कहिले परमेश्वरको दृष्टिकोणबाट सोच्छ, कहिले कसकोबाट सोच्छ। आज तपाईँले आफैलाई लिनुहोस् न, तपाईँ पत्रसको ठाउँमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, पत्रसको स्थानमा हुनुहुन्छ। आज पत्रस तपाईँले राम्रो काम गर्नुभयो भने यीशुले तपाईँलाई के भन्छ, धन्य साबास भन्छ। तपाईँले उल्टा काम गर्नुभयो, परमेश्वरको महिमा अथवा परमेश्वरको दृष्टिकोणले सोच्नु भएन, मान्छेको दृष्टिकोणले सोच्नुभयो, तपाईँले अनि हामीले डाँट पाउँछौँ। हामी यीशु हामी माथि रिसाउनुहुन्छ, उहाँले हामीलाई भन्नुहुन्छ, डाँट्नुहुन्छ, हामीले रिपिट गर्नुहुन्छ भने भनेपछि याद गर्नुहोस्। अब त्यति बेला यीशु म छेउमा थिएर त पत्रसलाई भन्यो होइन, अघि के भन्यो, यीशुले साबासी दियो किन यीशु छेउमा थियो, यीशुले डाँट्दैछ किन यीशु नजिक थियो। आज तपाईँ अनि हाम्रो सामने यीशु देखिँदैन नि त, अनि भनेपछि तपाईँले हामीले आफैलाई चेक गर्नुपर्छ। सायद कसैले तपाईँलाई नभन्ला, कसैले तपाईँलाई नभन्ला, उल्टा तपाईँलाई पुलपुलाउला, तपाईँलाई उल्टा ला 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 हुन्छ नि डब्लुडब्लुमा के गर्छ, हजुर हजुर उल्टा सुनाउँछ, भन्छ उल्टा तपाईँलाई के गर्छ। तर तपाईँ कसको सुन्ने, मान्छेको सुन्ने, यता आफ्नो सुन्ने, या त परमेश्वरको सुन्ने। हामी परमेश्वरले के भन्न चाहनुहुन्छ, याद गर्छ, तपाईँले हर कुरोमा चेक गर्नुपर्छ। तपाईँले के सोच्नु हुँदैछ भने, यो सोच मेरो शैतानको तर्फबाट त होइन, यो मेरो तर्फबाट त होइन, मान्छेले जस्तो सोच होइन, तपाईँले मान्छे जस्तो सोच्नु हुँदैन, तपाईँले परमेश्वर जस्तो सोच्नु। यु नीड टु हेभ डिभाइन थट, ईश्वरले ईश्वरले तपाईँको सोच हुनुपर्छ। हामी पहिले यहाँ सुरु हुन्छ, अनि त्यो व्यक्तिले मात्रै परमेश्वरले इच्छा के गर्न सक्छ, कुरा गर्न सक्छ। पहिला तपाईँ नै हुनुहुन्छ, तपाईँ नै त्यो फ्याक्ट्री हो, तपाईँभित्र ट्रप हुन्छ, तपाईँभित्र कच्चा पदार्थ आउँछ, तपाईँभित्र रोडिङ मिसिन पनि छ, तपाईँभित्र के हुन्छ, म्यानुफ्याक्चर हुन्छ, तपाईँबाट निस्किन्छ। हेर्नु त सब कुरो तपाईँ हुनुहुन्छ। याद गर्नुहोस्, यो सुपर कम्प्युटर पनि फेल हुन्छ यसको सामने, तर परमेश्वरले बनाउनु भएको, या त तपाईँले परमेश्वरको महिमा गर्नुहुन्छ, या त शैतानको महिमा गर्नुहुन्छ, दुईवटा कुरो।
तपाईले तपाईको सोचाइ तपाईको उठाइ तपाईको बसाइ तपाई कामबाट कसको महिमा हुँदैछ आमेन अनि कुनै पनि यस्तो काम नगर्नु जुन काम चाहिँ परमेश्वरको के भन्नु परमेश्वरको महिमा अथवा परमेश्वरको काम देखि त्यसलाई के गर्दैछ प्रभु यीशुले त्यो भन्नु भयो त मेरो निम्ति रुकावट होस् हुन्छ सानो कुरोमा यीशुले पुरा नकार्नु भयो इन्कार गर्नु भयो पतसलाई शैतान भन्नु त दूर जा मसँग त मेरो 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 निम्ति रुकावट होस् भनेको छ हेर्नु त जस्तो हाम्रो आमाले हामीले राम्रो सानसानो हुँदाखेरि हामीले माया गर्दाखेरि पुरा माया गर्थे अलिकति गल्ती गरेर छर्कन गइहाल्थे छक्क मार्थे के अहिले भर्खर त हामीले माया गर्दै थियो अहिले फेरि के गर्छ फेरि अन्त आमाले फेरि हामीले के गर्छ लिएपछि अन्त फेरि हामी सब सब फेरि बिर्सिन्छ फेरि भन्छौँ आमा अघि किन हेरेको भन्थ्यौ हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ हालेलुया तर याद गर्नुहोस् हाम्रो स्वभाव हाम्रो सोच हाम्रो विचार हाम्रो इच्छा सब कुरो के हुनुपर्छ धेरैपल्ट हामी आफ्नो इच्छालाई बढावा दिन्छौँ है परमेश्वरले चाहिँ अब हाडमै जा परमेश्वर के भन्दैछ त्यो बाइबलमै भैया पोको पारेको छ म मेरो चाहिँ नि हो मबाट हुँदैन होइन होइन त होइन तर त्यो चाहिँ को बोल्दैछ त्यो हामी सैतनलाई तपाईँले उचाउँदा तपाईँ बोल्नुहुँदैछ तर त्यसबाट परमेश्वरको महिमा परमेश्वर कुरो गर्छ कुनै पनि सानो सानो कुरो सानो सानो कुरोमा हामी हामी गल्ती गरिरहेको हुन्छौँ सायद तपाईँले कसैले चेक पनि नगर्ला कसैले भन्दा यताले गल्ती गर्नुहोस् पनि न भन्दैन उल्टा तपाईँले साबासी पाउनुहुन्छ उल्टा गर्दै साबासी पनि पाउँला तर होइन तपाईँ के सोच्नु हुँदैछ तपाईँले दसपल्ट सोच्नुपर्छ हामी बुझ्नुहुँदैछ तपाईँको सोचाइबाट अब सुरु हुन्छ त्यो तपाईँको बोलाइबाट सुरु हुन्छ कामको बात बादमा जुन मान्छेले सोचाइ पो तपाईँले रोक्नुहोस् त्यसलाई के गर्नुहोस् अरे हजुर तपाईँले के गर्नुपर्छ तपाईँले सोचाइलाई पहिला रोक्नुहोस् सोचाइ आउँदै आउँदैछ भने तपाईँले ठिक सोच्नुहोस् यो चाहिँ कसबाट मेरो सोच हो शैतानले मलाई उस्काउँदैछ यो त परमेश्वर जस्तै सोच्दैछु के पनि गरौँ भन्दाखेरि यसमा चाहिँ परमेश्वरको इच्छा छ हामी अन्त तपाईँले निर्णय लिनुहोस् हामी अनि निर्णय गर्नुभन्दाखेरि पहिले फेरि आफैले के गर्नु चेक गर्नु हामी ड्राइभिङ गर्दाखेरि तपाईँको माइन्डले काम गर्छ तपाईँको हातले काम गर्छ तपाईँको खुट्टाले काम गर्छ यो पनि चल्नुपर्छ यो पनि चल्नु यहाँ ब्रेक पनि लाग्दै गर्छ यो फेरि के गियर अप एन्ड डाउन पनि हेरे आमामा हेर्नु त त्यति मात्रै यहाँ यो पनि छ फेरि के हजुर यहाँ के छ एक्सिलेटर यहाँ फेरि फ्रन्ट ब्रेक पनि छ आमामामा दुइटै हात दुइटै खुट्टा के छ एङ्गे छ अनि त्यसलाई चलाउनु कि तपाईँको ब्रेन हो आँखाले पनि हेरिराखेको हुनुहुन्छ कहीँ तपाईँले गल्ती गर्न सक्नुहुन्छ बुझ्नुभयो कति सतर्क गाडी चलाउँदा तपाईँ कति सतर्क हुनुहोस् अनि तपाईँ भन्नु न फुक फुक्के चल्ला भन्छ नि फुक फुक्के झाँस पिन भन्छ नि सोचेर सम्झेर तपाईँले विश्वासी जीवनको कदम चाल्नुपर्छ तर हामीले त्यसो गरेका हुँदैनौँ हामी